धरेरिनी पाइएन हो भेनाजु सत्यहाङमा कोलेनी भन्ने थाहा छ यो कहाँ छ र भेनाजु काउचा कन्स्ट्रक्सन एन्ड कम्पनी प्रालीको पहिलो सौगा सत्यहाङमा कोलेनी दमक तीन झापा भाङबारीमा सम्पर्क नम्बर छ होला भेनाजु अब के भन्नु हुँदैन मसँग नम्बर 0235587 6 सत्यहाङमा कोलेनीमा राम्रो घडेरी छ सत्यहाङमा कोलेनीमा घडेरी किनौ आफ्नो धर्म र संस्कृतिलाई आफैले चिनौ दर्शकहरु नमस्कार स्टेट टकमा हार्दिक स्वागत छ म अनन्त अनुराग सरकारले बजेटको लागि नीति तथा कार्यक्रम केही दिन अगाडि मात्रै सार्वजनिक गर्नुभएको छ 137 बुँदे नीति तथा कार्यक्रम सरसर्ती पढ्दा निकै खुसी हुनुपर्ने थुप्रै बुँदाहरु छन् तर ती बुँदाहरु कार्यान्वयन होला वा नहोला सबैको चिन्ता र चासोको विषय बनेको छ नेपाली कांग्रेसले त यो नीति तथा कार्यक्रम कुनै पनि हालतमा कार्यान्वयन हुनै सक्दैन भने तत्कालै प्रतिक्रिया जनाइसकेको अवस्था छ यस्तो अवस्थामा यो नीति तथा कार्यक्रमले चाहिँ गर्न खोजेको के हो र आम रूपमा आम जनतालाई कस्तो सन्देश दिन खोजेको हो वा जनतालाई भुल भुलैयामा पार्ने एउटा मेसो मात्रै हो हो कि भने जस्तो पनि देखिन्छ यिनै विषयमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा हामीसँग व्यवस्थापिका संसदका सांसद पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ नबिन्द्रा जोशीजी आज कार्यक्रममा हुनुहुन्छ उहाँलाई स्वागत नबिन्द्रा स्वागत गर्न चाहन्छु धन्यवाद सुरु गरौँ हेर्नुभयो नि नीति तथा कार्यक्रम पढ्नु भयो होला सुनियो खुसी लाग्यो होला है होइन धेरै राम्रो छ प्रतिपक्षमा बसेर हेर्दा चाहिँ अब हेर्नुहोस् यसलाई एमालेको अथवा सहभागीका केही कुराहरू राखेको यो चुनावको बेलामा के दिन्छ भनेर घोषणा गर्ने हो त्यो घोषणा पत्र चुनावी घोषणा पत्र जस्तो सरकारको नीति तथा कार्यक्रम कस्तो आउनुपर्ने र अहिलेको परिस्थिति के हो त्यसको मनन चिन्तन यसमा भएको छैन हामीले विगतका दिनमा धेरै नीति तथा कार्यक्रमहरू हेऱ्यौँ र ती नीति तथा कार्यक्रमहरू कति इम्प्लिमेन्ट हुन सके कति इम्प्लिमेन्ट हुन सकेनन् सुरुमा प्रचण्डजीको प्रधानमन्त्री पहिलो संविधान सभामा आउनुभयो 10 वर्षभित्र यति मेगावाट बिजुली निकाल्ने भन्नुभयो यस्तो गर्ने भनेर भन्नु निरन्तर रूपमा ती कुराहरू आएको छ अहिलेको समस्या के हो त्यो समस्यालाई दृष्टिगत गर्न अहिले सकेको छैन यो प्रचारात्मक पनि छ तर आफैमा पनि यो के छ भन्दाखेरि कुनै कुरा भन्नको लागि कुनै कुरा गर्नको लागि त्यसको पूर्वाधार तयार यो प्रतिबद्धता मात्रै हो कि यो प्रतिबद्धताभित्र यसमा चाहिँ केही कम्पोनेन्ट्सहरू छन् जुन कम्पोनेन्ट्सले साँच्चीकै जनताको जनजीविकाका सवाललाई सम्बोधन गर्छ के प्रतिबद्धता के जनजीविकाको सवाललाई सम्बोधन गर्ने हेर्नुहोस् अहिले तिनवटा कुरा मूल समस्या दुईवटा समस्या देखेका छौँ एउटा संविधान कार्यान्वयनको समस्या छ मधेस तराईदेखि लिएर जनजातदेखि लिएर सबैको आफ्नो किसिमको भनाइ छ दोस्रो के छ भने अहिले तत्काल तपाईँले हेर्नुभयो भने नेपालभरि जनताको जीवन कष्टकर भनेको छ पानी छैन ग्यास छैन सामान कालोबजारी छ महँगी छ खै त अहिले सरकारले तत्काल जनताले भएका समस्यालाई समाधान गर्नको लागि के उपाय अप्नाउने भनेर के नीति के कार्यक्रम लिएर आएको खालि म 5 वर्षपछि यस्तो गर्छु यो वर्षलाई यस्तो गर्छु र हेर्नुहोस् जम्मा 0.77% चाहिँ हाम्रो ग्रोथ इकोनोमिक ग्रोथ भयो 0.77% इकोनोमिक ग्रोथ भएको बेला अब कस्तो बजेट लिएर आउने त्यसलाई इकोनोमीलाई कसरी माथि उठाउने भन्ने कुराको चिन्तन बजेटमा देखिएको छैन अर्को के भन्दाखेरि हेर्नुहोस् सधैँ अहिले दुःख पाएका को भूकम्प पीडित भूकम्प पीडितलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने सरकारले हिजो कठ्याङ्ग्रेर मरे हेर्नुहोस् हिजो उद्धार र राहत गर्दाखेरि वास्तवमा यति राम्रो उद्धार र राहत काम अरू कुराहरू मेरो पनि असन्तुष्टि होला कति बेर गर्न सक्यो तर एउटा मान्छे पनि मरेन हिजो हैजा लागेर सारा चाहिँ रोग फैलिने सम्भावना छ भने तर सरकारले कमसेकम हिजो सुशील कोइलाको सरकारले एउटा मान्छे पनि मर्दैन यो सरकार आइसकेपछि जाडोले कठ्याङ्ग्रेर
एउटा चाहिँ हाम्रो सरकारसँग के संयन्त्र अथवा के रहेनछ भन्दाखेरि उसलाई एउटा कम्मल ओढाउनु पर्छ भन्नेसम्म सरकारको चिन्तन नभएर छ। एउटा कुरा मलाई जस्तो नवीनलाई हामी आज कुरा गर्दै गर्दाखेरि नीति तथा कार्यक्रम दीर्घकालीन हो वा यो केही दिनका लागि जतिन्जेलसम्म सरकार चल्छ वा एक वर्षको एउटा प्रोजेक्सन मात्रै हो यो दीर्घकालीन हो भने 10-15 वर्षको योजना बनाउन पाइयो। अब 10 वर्षको यो वर्ष के मनाउने अर्को वर्ष के मनाउने अर्को वर्ष के मनाउने सरकारले घोषणा गरिरहेको छ। अब यसलाई तपाईँको उद्यता कार्यक्रम वास्तवमा एक वर्षको लागि हामी यो गर्छ अवश्य पनि हाम्रो दृष्टिकोण हुनुपर्छ भिजन हुनुपर्छ 10 वर्षभित्र। आज मैले 1 वर्षभित्र यो काम गरेँ भने 10 वर्षभित्र यो परिणति हुनसक्छ भन्ने कुरा आउला। तर यो अहिले के देखेको छ भन्दाखेरि मैले भने नि यो सरकार हाम्रो आदरणीय नेता शेरबहादुर दाइले अघि भन्नुभयो यही सरकारमा बसेका मन्त्री प्रमुख नेताहरूले यो सरकार अब केही दिनका लागि हो अथवा म्यादी सरकार भनेर भनेका छन्। अब म्यादी सरकारले लिएर आउने गर्दाखेरि यो प्रचारात्मक र जनतालाई खास के दिने भन्दा पनि जनतालाई भोलि हामीले त यस्तो भनेका थियौँ यस्तो दिन्छु भनेका थियौँ भन्ने कुराको चिन्तनबाट यो नेता कार्यक्रम अगाडि आएको छ। तपाईँहरूले सरकार ढाल्ने प्रयास गर्दै गर्दा र यही बिचमा नीति तथा कार्यक्रम आउँदा यसले चाहिँ अलिक पपुलिस्ट टाइपको ल्याएपछि सरकार टिकिन्छ कि भन्ने पनि एक किसिमको चाहिँ यसमा चाहिँ निहित केही स्वार्थ र केही चाहिँ भित्री चाहिँ चाहनाहरू रिफ्लेक्ट गरेको हो। होइन, त्यो पनि जनताको लागि अहिले आवश्यक कुरा दिएको भए हुन्थ्यो। अहिले भूकम्प पीडितले काठमाडौँमै 15,000 पाएका छन्, त्यो मात्र दिँदै पनि 15,000 तत्काल पाउँछन् एक हप्ता भन्ने पनि हुन्थ्यो। अहिले लोनको कुरा गरेका छन्, होइन ऋण तपाईँ ऋण लिन जानुहोस् त कति झन्झट र के छ। 2,00,000 काठमाडौँमा जग बन्छ 50,000 पढाए दिने जग बनाइसकेपछि दिन नसक्ने कसरी बनाउँछ कि पानी छैन आज। अब पानी 2 वर्षभित्र हामी सारा पानी सबै सब ठिक पार्छौँ। मेलाम्चीको कुरा गरेका छौँ, के भन्नु पऱ्यो भने सरकारले मेलाम्ची नआएसम्मको लागि मैले यो ट्रान्जिसनल फेजका लागि यो प्रबन्ध गरेको छु। प्रत्येक नेपाली घर कसै पानी त पिउनु पाउँछन्, मैले 2 ट्याङ्कर कम पिउला भनेपछि मेरो भनाइ के भन्दाखेरि सरकारलाई तपाईँले के देख्नुहुन्छ अहिले चाहिँ भोलि दिन्छु पर्सि आज जनता मर्न थालेका छन्। आज जनता यो त यस्तो पो भयो त आज तपाईँ भोकै बस्नुहोस् आज चाहिँ तपाईँ चाहिँ अँध्यारोमा बस्नुहोस् तर 15 वर्षपछि उज्यालो आउँदैछ भने कल्पना गरेर बस्नुपर्ने भयो हामी। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो एउटा अब लेखकले लेखेको एउटा कुनै लेख पहिलाको केही सारिएको छ, केही शब्दहरू शब्दजालहरू राखिएका छन् तर विथ भिजन। मैले फेरि प्रतिपक्ष भएर भने होइन, विथ भिजन के कसरी गर्ने संयन्त्र यति कमजोर छ ल भन्नुहोस् त। तपाईँले देख्नु भएको छ योभन्दा अगाडि पनि हामीले बजेट पेस गरेका छन्, त्योभन्दा पहिला पनि बजेट पास भएको छ, बजेट पेस भएको छ, नेता कार्यक्रम आएको छ। हाम्रो संयन्त्र कमजोर, हाम्रो आजसम्मको मूल्याङ्कन गरेर कहाँनिर के कमजोरी भएर हामीले किन अगाडि बढाउन सकेनौँ र अब त्यसका लागि के उपाय छ त भन्ने कुरा त आउनु पऱ्यो नि त। एउटा भिजन राख्नु त्यो हो नि त, म यहाँसम्म पुग्छु, यहाँसम्म पुग्ला म यो बाटो हिँड्छु, यो बाटो हिँड्दाखेरि यो अवरोध आउँछन्, म यो अवरोधलाई यसो हटाउँछु भन्ने कुरा त आउनु पऱ्यो। त्यसैले मूल कुरा के भन्दाखेरि यसमा त्यो किसिमको कुनै किसिमको अब दिन्छु गरिदिन्छु भनेर त्यो बोलेर किनभने यसले के देखाउँछ भने सरकार जिम्मेवार नभए पनि हुन्छ। यो सरकारको यो निर्सा कार्यक्रमले के देखाउँछ भने कुनै पनि बेलामा यो सरकार चाहिँ जान सक्ने एउटा चाहिँ मैले सरसर्ती पढ्दै जाँदा चाहिँ एउटा चाहिँ गजबको पोइन्ट भेटेँ यसमा। 15 वर्षमा देशलाई मध्यम आय भएको मुलुक वर्गमा लैजाने अठोट गरिन्छ भने यो भन्ने के हो चाहिँ मैले बुझ्न सकिनँ। दाईहरूको बुझाइमा यो चाहिँ के हो? पहिलादेखि 2030 एउटा चाहिँ यो हामी चाहिँ एउटा मिसन देशको चाहिँ एउटा मिसन राख्ने भन्ने कुराहरू चाहिँ यो पहिलादेखि नै आएको कुराहरू हो। तर के भन्दाखेरि त्यहाँ पुग्नको लागि पुग्ने कुरा त मैले अघि पनि भने पुग्ने कुरा त गरियो होला, तर त्यहाँ पुग्नको लागि हाम्रो संयन्त्र के हो, हाम्रो इकोनोमिक ग्रोथ के हो? अब हेर्नुहोस् म तपाईँलाई भनौँ, कम्युनिस्टको सबै ठुलो गुण के हो अरे भने कम्युनिस्टहरू के ठान्छन् भने अरू सबैले भनेका गलत हो, जे कम्युनिस्ट पार्टीले भन्छ त्यो कम्युनिस्ट पार्टीको महासचिव त्यही मात्र ठिक हो, त्योभन्दा अर्को कुनै ठिक छैन। अहिले तपाईँले हेर्नुभयो भने यो उसमा तपाईँले यो विगतका उसमा हेर्नुहोस् प्राधिकरणको बिललाई आश्विन 2-3 गते संविधान घोषणा 1 हप्तापछि प्रधानमन्त्री जाने थियो, प्राधिकरणको बिल त्यही दिन पास नगरेर यो ठुलो बेइमानी गरे हो नि जनताप्रति, जवाफ दिनुपर्छ, राजनीतिक दलहरूले जवाफ दिनुपर्छ।
त्यसपछि संसद समितिमा पठाउने काम किन भयो अनि समितिमा पठाउने किन भयो त्यो त्यसको प्राधिकरणको चिफ को हुने भन्ने कुराको विवाद विशेष रूपमा पोलिटिसाइज गरिएकै हो अहिले अहिले हेर्नुहोस् अहिले भूकम्पको अहिले प्राधिकरणको अब एकीकृत बस्ती भनेका छौँ के भनेका छौँ हामीले त्यो बेलादेखि भनेका आज कुनै मैले कार्यक्रम कुनै देखेको छैन त्यस जुनियर मान्छे लिएर आयो भनेर को लिएर आएमा थप म मेरो धेरै सरकार विषय हो तर कर्मचारी पनि गएनन् अब हेर्नुहोस् जुनियर मान्छे कर्मचारी गएनन् के गर्नु त सरकारले के गर्न सक्दैन भनेपछि अनि के गर्ने आफ्नो पार्टीको एनजिओलाई लगाउने काम यो जुन पार्टी र नेतालाई केन्द्रित गरेर आफ्नो स्वार्थलाई केन्द्रित गरेर जब हामी काम गर्न थाल्छौँ नि म भूकम्पबाट त साह्रै म सरकारलाई भन्न चाहन्छु अहिलेसम्म काठमाडौँमै 15,000 पास छन् भने सरकारले कुन नागले म 3,00,000 दिन्छु यो दिन्छु दियोस् न त एक हप्ताभित्र दिने ल एक महिनाभित्र म नेपाली जनतालाई 2,00,000 रुपियाँ उपलब्ध गराउँछु कमिटमेन्ट आउनु पऱ्यो नि त के निर्देशक कार्यक्रम भनेर कति खाले भाषण गरे आजभन्दा एक वर्ष अगाडिदेखि भाषण भएको छ महिना अगाडि यही सरकार आयो ए हामी यस्तो गर्छौँ उस्तो गर्दैछौँ भनेर भनेको छ मैले बारम्बार भनेको छु भूकम्प प्राधिकरणको विधेयक नआएर त्यो नेपाली मर्न लागेको नेपालीको चाहिँ नेपाललाई कम्बल दिन कुनै विधेयक कुर्नुपर्छ सरकार भनेको के भने अभिभावक हो जनताप्रति संवेदनशील हुन आवश्यक छ सरकार र यो एउटा गरेको हो कि दाइ संविधान कार्यान्वयनको लागि कानुन निर्माण गर्ने कुरा चाहिँ नीतिता कार्यक्रमको बढी अलिकति चाहिँ फोकस गरिएको चाहिँ देखियो खै मलाई त लागेन हेर्नुहोस् उहाँको व्यवहार हेर्नुहोस् अहिले हामी संवैधानिक दलहरू मिलेर संविधान कार्यान्वयनमा लाग्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा हो हामीले संविधान संशोधन पनि गऱ्यौँ तराईको जुन मागलाई सम्बोधन केही हुन्छ कि भनेर हामी सँगै मिलेर संविधान निर्माण पनि गऱ्यौँ तर अहिले भर्खरै तपाईँले हेर्नुभयो भने यो सहकार्य गर्ने कुरा म देखिरहेको छु राष्ट्रपतिको निर्वाचनदेखि तपाईँले अहिलेसम्म आउनुभयो भने कसरी हुन्छ काङ्ग्रेसलाई चिडाउने काम काङ्ग्रेसलाई तपाईँले हरेक चिजमा तपाईँले हेर्नु होला काङ्ग्रेससँग सहकार्य गर्ने होइन कि काङ्ग्रेसलाई चिराउने काम प्रधानमन्त्री राम्रो बोल्नुहुन्छ सबै काम भइरहे जस्तो लाग्छ जनताले केही काम केही चाहिँ अनुभूति गरेको छैन एकदम सहकारीको कुरा पनि प्रधानमन्त्रीले अस्ति पनि भन्नुभयो तर तपाईँ भन्नुहोस् त भारतको राजदूतलाई अहिले हाम्रो बाबा त्यत्रो चाहिँ नाकाबन्दीको बेलामा उहाँले सारा रूपमा सहज रूपमा त्यहाँका सबै नेताहरूसँग सहज वार्ता गर्ने र दीप कुमार उपाध्याय भनेको नि सबैलाई सकेसम्म मिलाएर लिएर जाने कुनै राजनीतिक दलको एउटा मात्र म नेतालाई खुसी पार्नु यस्तो भन्ने विचार भएको पनि सन्त विचारको उहाँ चाहिँ सबैसँग सहज सम्बन्ध हुनुपर्छ भनेर एउटा काम गरेर आएको उसलाई अनि तपाईँले चाहिँ उहाँलाई चाहिँ एउटा हिउँ उहाँले राजीनामा गर्छु त भन्नुभएको रहेछ होइन आवश्यक भए राजीनामा गर्नुहोस् भने ठिक छ सरकारको कुरा तर के थियो भन्दाखेरि एउटा परम्परा र प्रवृत्ति के भन्दाखेरि ल भोलिदेखि कुनै बेला अरू पार्टी सरकार जाँदाखेरि अब तपाईँले भन्नुहोस् त्यो पार्टीको नेतालाई कति दबाब पर्छ होला कि यो राजदूत फिर्ता बोलाइदिए अब चाहिँ यो राजदूत पठाइदिनु देशलाई कहाँ भडखालमा लगेर राख्ने विचार हो त्यसलाई सहजतापूर्वक ठिक छ उहाँलाई चित्त बुझेन सरकारले फेर्न सक्ने होला सरकार उसा त्यसले ए यो यस्तो भयो यस्तो समस्या देखियो यहाँनिर यस्तो हुँदैन अनेक आरोप प्रत्यारोप गरेर सरकार ऊ गर्छ के को सहकार्य गर्छ सरकार त्यसले एउटा महत्त्वपूर्ण कुरा चाहिँ उल्लेख गरेको देखियो दाइ स्थानीय निर्वाचन गरिने भन्ने आज 2073 साल मङ्सिर महिनाभित्रमा अहिलेको जुन गति छन् जुन अहिलेको अवस्था छन् हेर्दाखेरि स्थानीय निर्वाचन यो गफ मात्रै हो जनतालाई ल ठिक छ गर्दैछु भन्ने कुरा हो कि यसमा चाहिँ केही तयारीहरू वा केही किसिमको चाहिँ गतिविधिहरू चाहिँ भइराखेका छन् हेर्नुहोस् राजनीतिक दलहरू हामी समेत नेपाली काङ्ग्रेसले पनि 6 महिनाभित्र हामी निर्वाचन गराउँछौँ भनेर हाम्रो त्यो बेलाका तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टी सभापति सुशील दाईले पनि बोल्नुभयो हाम्रो सबैको कमिटमेन्ट पनि हो किन हुन सकेन के कारणले हुन सकेन सरकारमा को थिए हामी र एमाले पनि थिए किन हुन सकेन के कारणले हुन सकेन त्यो कारण उहाँले चाहिँ त्यसको निवारण भयो कि भयो त्यो कारण अहिले त्यो कारण समाप्त भयो कि भयो त्यसैले के भन्दाखेरि यो स्लोगान मैले भने म्याजी सरकारले हामीले त गराउने भनेको थियौँ यसले विरोध गर्यो उसले विरोध गर्यो हुन दिएनन् भनेर प्रचार गर्ने मात्र आवश्यक छ तर अहिले आयोग गठन भएको छ यो चाहिँ स्थानीय निकायको चाहिँ निर्वाचनको लागि चाहिँ कसरी सीमाङ्कन गर्ने के भनेर आयोग गर्नु भएको छ त्यो आयोगलाई भन्नु चाँडै काम गराउनुहोस् त्यसपछि सबैलाई समय अब अहिले मधेसको चाहिँ समस्यालाई सम्बोधन गर्नु पनि कति कुरा होला वार्तामा बस्छु मधेससँग ए बाबा एउटा वातावरण त हामी त तयार छौँ नि हामी लोकतन्त्रमा विश्वास गर्ने होइन निर्वाचन हुनुपर्छ भन्ने कुरा हामी बारम्बार उठाउँदै पनि आएका छौँ त्यसप्रति हाम्रो कहाँ विभेद छ तर कुरा के भन्दाखेरि हुनै नसक्ने कुरालाई अहिले तपाईँले भन्नुहोस् निर्वाचन गर्दाखेरि माओवादीकै साथीलाई सोद्धाखेरि सल्लाह भएको जस्तो लाग्दैन तपाईँको तराई मधेस लोकतान्त्रिक हाम्रो विजयजीको उसलाई सल्लाह भएको जस्तो लाग्दैन
होइन खैर अब उहाँहरूसँग सल्लाह भएको थाहा छैन तर काङ्ग्रेससँग सल्लाह भएको छैन सुन्यो त हामीले माओवादीकै मान्छेहरूले कतिपयले भने हामीलाई यो बजेटमा चाहिँ चित्त बुझाएन हामीले भने जस्तो भएन भन्ने कुरा आयो त्यसैले कुरा के भने त्यो सबैलाई समेट्नु पऱ्यो नि सबैलाई लिएर जानु पऱ्यो म एक्लै एक्लै सबै चिज गर्छु भन्ने चाहिँ सोचाइले कहाँ पुग्यो कहीँ पनि पुग्दैन पनि आएको हो कि दाइ जस्तै अब यो सरकार म्यादी सरकार हो प्रधानमन्त्रीज्यूले आफै भनिसकेपछि अब म कतिन्जेल यो कुर्सीमा हो भन्ने कुरा उहाँ आफै कन्फ्युज हुनुहुँदो रहेछ ल जे जे मन लाग्छ चाहिँ ल्याइ भइहालौँ टिकियो भने चाहिँ गरौँला टिकिएन छ भने त अब जो सरकार बनाउँछ उनका थाप्लोमा चाहिँ यो पर्छन् गरे गरोस् नगरे नगरोस् जस्तो चाहिँ देखेको त्यो मानसिकताको विरुद्धमा म छु हेर्नुहोस् तपाईँ एक दिन बस्नुहोस् दुई दिन बस्नुहोस् जनताप्रति संवेदनशील हुनु जनतालाई वास्तविक कुरा भन्न सक्ने आँट तपाईँले गर्नुपर्छ यो सरकार म्यादी सरकार भने चुनाव प्रचारका रूपमा लिएर आउने नेता कार्यक्रमका रूपमा वास्तविकता के हो त त्यो वास्तविकता जनता समक्ष नभनिकन होइन मैले त भोलि भोलि चुनावका बेलामा प्रचार गर्न जाँदाखेरि हामीले यस्तो गरेका थियौँ उस्तो गरेका थियौँ भनेर प्रचार गर्नु यो देशको लागि चाहिँ जनताको पक्षमा काम गर्ने चाहिँ विचार चाहिँ गर्नुहोस् यो किनभने एक दिनमा पनि प्रधानमन्त्री जो छ सरकार जो छ अभिभावक हो नि जनताको सुरक्षा दिनेदेखि जनताको समस्या हेर्ने हो नि आज मैले भने नि एउटा पानीसम्मको व्यवस्था गर्न सक्दैन अस्ति मेरो क्षेत्रमा भने के को सरकारको नेतृत्व कार्य मैले कस्तो लाग्यो भनेर सोधेँ एउटा रवि भन्ने भाइ छन् डल्लुका उसले भने के को कस्तो लाग्यो पानी एउटा छैन मेरो धारामा पानीमा त पठाइदिएँ त जे जे पढे पनि हुन्छ भनेर अनि कहाँबाट हुन्छ आज ग्यास आज पनि तपाईँको ग्यास सहजमा उपलब्ध छैन आज यत्रो दिन भइसकेको छु खै सरकारको संवेदनशीलता कहाँ छ ठुल्ठुलो कुराहरू त हुँदैन नि कसरी तपाईँले गर्ने हो त आज हेर्नुहोस् आज 20 वर्ष 22 वर्ष तपाईँ हेर्नुहोस् आज इकोनोमिक हाम्रो चाहिँ स्थितिको डेभलपमेन्टको लागि चाहिँ निजी सेक्टरले चाहिँ कति काम गरेको छ निजी सेक्टरलाई तपाईँले के गर्ने भन्ने कुराको के दर्शन छ तपाईँले आज चाहिँ हेर्नुहोस् यङ युथ युथहरूलाई योभन्दा अघिल्लो सरकारले युवाहरूलाई चाहिँ आकर्षित गर्ने कृषिमा चाहिँ लोन दिने भन्ने त्यो कुरा सफल भयो कि भएन त्यसको इभ्यालुएसन हुनु पऱ्यो कि परेन आज 6.6% दिने 5% दिने भन्ने कुरा आयो सारा युवाहरू फेल भइसकेको कुरा हो युवा स्वरोजगार भन्ने बनाएको थियो अहिले पनि छ त्यसको त्यो बेलामा हामीले 1-1 लाख दिने भनेर भन्यौँ तर ब्याङ्कहरूले मानेन मैले सुन्दैछु हिजो ब्याङ्कहरूले यो कुरा हुनै सक्दैन भने खाल नहुने कुरा गरेर खालि यो गरेर बरु भन्नुहोस् न युवाहरू 6 लाख बाहिर जान्छ अहिले 6.6 बिलियन डलर मात्र यसपालि रेमिटेन्स आएको छ हाम्रो जिडिपीको 29% रेमिटेन्स आएको छ ल त्यसलाई हामी 6 बिलियन बचाउँछौँ 6% ल 10% 60 मिलियन बचाउँछौँ र 60 मिलियनबाट हामी चाहिँ एउटा युवाहरूलाई चाहिँ यो काम गर्छौँ 10% तपाईँहरूले युवा सेभिङको लागि राख्नुहोस् भन्नु कार्यक्रम ल्याउनुहोस् न ल तपाईँहरू चाहिँ बाहिरबाट आउनुहोस् हामी यो काममा तपाईँलाई दिन्छौँ भनेर भन्नुहोस् न उनीहरू जानुभन्दा अगाडि यहाँ रोजगार सृजना गर्ने के छ ले हेर्नुहोस् रोजगार किन यहाँ खत्तम हुँदै गयो तपाईँको भएका उद्योगहरू बन्द भयो किन बन्द भए लेबर लेबर कसले बन्द गरे ए तपाईँको जो पार्टी अहिले सत्तामा छन् पार्टी अनि अनि सबै ट्रेड नभनौँ मतलब त्यो समस्या जुन आयो अनि त्यसलाई कसरी समाधान गर्ने त्यसलाई समाधान गरेर इकोनोमी कसरी राख्ने अनि फरेन इन्भेस्टमेन्ट आखेर एउटा कुरा के भने वैदेशिक लगानी हामीले भित्राउने पर्छ आज चाइना जस्तो भन्नुहोस् न कम्युनिस्टको अर्को थ्योरी के मैले एउटा थ्योरी तपाईँलाई भने मैले भनेको बाहेक अरूले भनेको ठिक होइन भनेर थ्योरी हो दोस्रो कम्युनिस्टको थ्योरी के भन्दाखेरि सबै कुरा राज्यले नै गर्नुपर्छ है यो राज्यकै उसाउनु आज कम्युनिजम फेल किन भयो दुइटै कुरा गर कम्युनिस्टहरूले पनि थाहा पाए जनताले त थाहा पाउने कुरा भइहाल्यो तिमीले भनेको कुरा मात्र ठिक होइन सबैको कुरा सुन्नुपर्छ भन्ने कुरा पनि जनताले थाहा पायो कम्युनिस्टले पनि थाहा पायो अब कस्तो भयो भने अर्को के कस्तो भयो भने हाम्रो देशमा सरकारी स्कुल र बोर्डिङ स्कुलको चाहिँ जुन ग्याप छ त्यसलाई पनि हामी चाहिँ म्याच गर्न सकिराखेका छैनौँ सरकारी संयन्त्रको कारणले होस् या पोलिटिकल कारणले होस् वा अन्य केही कारणले र हामी घोषणा गर्दैछौँ अब केही दिनमा चाहिँ 12 कक्षासम्म हामी निशुल्क शिक्षा दिन्छौँ यो सबै त सपना देखाउनु बाहेक अरू के पो हो र यो फिजिबल छ कि छैन प्र्याक्टिकल छ कि छैन तपाईँ आफै सोच्नुहोस् न हामी काङ्ग्रेसको गभर्मेन्टले पनि एकपटक भने हो नि 10 सम्म त हामी माध्यमिकसम्म त फ्री दिने कुरा गरे कति सम्भव भएको छ भने आज पनि 1 क्लासमा गयो भने तपाईँको कुनै न कुनै बहानामा तपाईँले अलिकति 1 क्लासमा अस्ति डाटा हेर्यो एउटा विद्यार्थी एडमिसन गर्नलाई 57,000 लाग्दो रहेछ त्यो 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 एक्सट्रिम हो अर्को पनि छ नसक्नेले पनि गर्छ कमसेकम सरकारले के भन्नु पऱ्यो भने ल यो वर्ष 5 क्लाससम्म पढ्दाखेरि म 1 जना पनि 1 पैसा पनि तिराउँदिनँ ल भ सरकारलाई म एकदम खुसी हुन्छु जनता खुसी हुन्छ ल अर्को वर्ष म 6 क्लासलाई गर्छु एउटा क्लास गरे पनि हुन्छ खालि गफ हामी ठुलो गरिदिन्छौँ काममा केही पनि गर्दैन व्यवहारमा केही पनि गर्दैन आजले भन्नुहोस् कुन चाहिँ स्कुलले तपाईँलाई पैसा दिँदैन किन स्कुल सस्टेनै गर्दैन स्कुललाई सस्टेन हुने कि सरकारसँग पैसा हुनु पऱ्यो होइन त्यसैले मेरो भनाइ के भन्दाखेरि
यो दृढता कार्यक्रम के छ भन्दाखेरि यसलाई एउटा गहन रूपमा लिएर गम्भीर मेरो जिम्मेवारी छ. आज हेर्नुहोस् भूकम्पपछिको स्थिति, हाम्रो नाकाबन्दीपछिको स्थिति, हाम्रो जनताले दुःख पाइरहेको स्थिति, आज हामीसँग पानी छैन, हामीसँग ग्यास छैन, हामीलाई भोलि बिजुली छैन, लोड सेडिङ छैन. आज कोही तपाईँलाई पत्याउँछ एक वर्षभित्र तपाईँले जति पनि पाउँछ भनेर ट्रान्समिसन लाइन कति बन्यो दिनु पऱ्यो नि त. ठिक छ, यति ट्रान्समिसन लाइन छ होइन, अब यति चाहिँ हामीले चाहिँ नेटवर्क बनाइसक्यौँ, अब यतिमा प्रडक्सन हुन्छ, तिमीलाई यति गरौँ. ठिक छ नि, बनाउनुहोस् न. के भन बनाउँदाखेरि त खुसी हुन्छौ नि, सडक बन्यो भने सबैजना. जस्तो यतिका कुराहरू यो 137 बुधे नीतिता कार्यक्रमहरू आइसकेपछि यसले टिक्का टिप्पणी र यसको पक्ष विपक्षमा विवादन भइरहँदाखेरि नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षीको हैसियतमा यसको चाहिँ भनौँ परिमार्जन सहितको विषयमा चाहिँ केही सोचिराखेका छन्? यसमा चाहिँ केही नयाँ कार्यक्रमहरूलाई थपघट गर्नको लागि तपाईँहरू केही गर्दै? त्यसमा त हामीले भनेकै छौँ नि, कार्यान्वयन हुन सक्दैन यो, त्यसैले एउटा यसलाई पुनरावलोकन गरौँ. कार्यान्वयन हुन सक्ने कुरा के हो? जस्तै एउटा कुरा नि, जस्तै भाइ लोकतन्त्रको कुरा गर्छौँ हामी संसदीय राजनीतिको कुरा गर्छौँ. संसदीय राजनीतिमा सरकार जति उत्तरदायित्व हुन्छन् जनताप्रति, प्रतिपक्षी पनि त्यति नै उत्तरदायित्व हो. सरकारले बजेट ल्याउँदाखेरि नीति कार्यक्रम बनाउँदाखेरि प्रतिपक्षीलाई सोध्नु पर्दैन, त्यस्तो हो? प्रतिपक्षलाई नसोधे पनि हुन्छ, सोध्नै पर्छ भन्ने जरुरी होइन प्रतिपक्ष, किन सरकारको नीति कार्यक्रम होला. तर प्रतिपक्षले भनेको कुरा जहाँ उचित कुराहरू छ त्यसलाई सुन्नुपर्छ, र सरकारले नै आफू जिम्मेवार भएर ल्याउनुपर्छ. यहाँनिर हाम्रो अब्जेक्सन भने सरकार गैर जिम्मेवार भएर एउटा चुनावी प्रचारका रूपमा मात्रै लिएर आयो, कसरी सस्टेन गर्छ? सस्टेन गर्ने कुरै छैन. अनि जनताका दैनिक समस्या जुन छन् अहिले भोगिरहेका समस्या, त्यसतर्फ कुनै किसिमको चिन्तनै यसमा छैन. त्यसैले यसलाई के भन्दाखेरि तपाईँको भूकम्पदेखि लिएर, फेरि पनि म भन्छु, भूकम्पदेखि लिएर अहिले जुन भूकम्प पीडितदेखि लिएर जुन समस्याहरू जनताले भएका छन्, खालि नारै नारामा. तपाईँले प्रधानमन्त्रीको भाषण सुन्नुभयो भने सबै कुरा ठिक छ जस्तो सुन्यो, दुई घन्टा भन्नुभयो, जनताले के भन्यो होला, उहाँलाई अर्को गफाडी भने के भनेर के गर्ने भयो? मेरो घरमा पानी छैन, जतिसुकै ग्यास पाइपलाइन जति छैन, म लाइन बसेर एक महिना लाइन बसेर पाउँदिनँ, दुई महिना लाइन बसेर चाहिँ ग्यास पाउँदैन, 3,000 रुपियाँमा मेरो घरमा ल्याइदिन्छन्, उहाँले कालो बजारी छँदै छैन. मुलुकलाई यो सरकार घाँडो भइसक्या हो भने, अब यो अस्ति प्रयास भयो सरकारलाई विस्थापित गर्ने, भएनन्, अझ कति जेल झेल्नुपर्ने हो भने यो सरकारलाई जनताले? कुरा के हो भन्दाखेरि, सरकारले अहिले जुन किसिमले काम अगाडि बढाएको छ र जुन किसिमको एटिच्युड देखिएको छ, मलाई लाग्छ सरकार आफै समाप्तितिर अगाडि बढेको छ. मैले त्यही गरेको छु. अहिले कङ्ग्रेस पनि सशक्त रूपमा चाहिँ प्रतिपक्षको भूमिकामा देखेनन् दाइ. प्रष्ट रूपमा भन्दाखेरि जसरी सदनमा प्रस्तुत हुनुपर्ने हो, संसदमा जुन रूपमा चाहिँ कडा रूपमा एज अ प्रतिपक्षी देखिनुपर्ने हो भूमिका, त्यस्तो देखिए छैन. कङ्ग्रेसभित्रको पनि विवाद वा एक किसिमको चाहिँ ग्रुपिजमले चाहिँ अलिकति कमजोर भएको हो. कङ्ग्रेसभित्र त्यस्तो अहिले विवाद छैन. हेर्नुहोस्, भर्खर हामीले 5,00,000 हाम्रा कार्यकर्ताहरू महिनौ दिनसम्म चुनावी प्रक्रियामा हामी गयौँ र एउटा नयाँ उत्साहका साथ काङ्ग्रेस आएको छ. यो बिचमा कङ्ग्रेसको महाधिवेशनका कारणले पनि कङ्ग्रेसले जुन किसिमको बाहिर स्ट्रङ, अब यो सरकारको बारेमा भन्दा आफ्नै यो अधिवेशनको बारेमा आन्तरिक राजनीतिमै हामी व्यस्त भयौँ, तर अब चाहिँ हामी स्ट्रङली आउने भन्ने कुरा हुन्छ. र मलाई के लाग्छ भने, सरकारको यही रवैया भयो भने सरकारले काङ्ग्रेसको सदस्यतालाई थुनछेक गर्न खोजेको छ. यो अहिले राजदूत पछिल्लो घटना राजदूतको निष्कासनसम्म यो हो भने, काङ्ग्रेसले एउटा कार्यक्रम सहित जनतामा जानुपर्छ. र काङ्ग्रेसले एउटा ऊ चाहिँ गर्यो, अलि स्ट्रङ हुन सकेन, बलियो हुन सकेन, कहाँ भन्दाखेरि कम उपस्थित देखाएको हुँदाखेरि जनतालाई परेको पिर मर्कामा चाहिँ काङ्ग्रेसले बोल्नु पर्छ, आन्दोलनमै जानुपर्छ भने आन्दोलन हो. र हाम्रो प्रतिपक्ष पार्टीको त्यो धर्म पनि भन्छ, त्यहाँनिर चाहिँ कमजोरी भएछ हाम्रो, जस्तो ग्यास नपाउँदाखेरि हामी. तर के भन्दाखेरि, देशमा यत्रो नाकाबन्दी भयो, यत्रो समस्या आयो भूकम्पपछि, हो यो स्थितिलाई चाहिँ यसरी चाहिँ नलिउँ भन्ने हामीले एउटा बडो सदस्यतापूर्ण काङ्ग्रेसले राजनीति गरेको छ. काङ्ग्रेसको राजनीति सधैँ त्यो एउटा सदस्यतापूर्णै छ जस्तो मलाई लाग्छ. त्यसको निरन्तरता हामीले गर्यो, तर त्यसलाई के देखियो भने, अहिले विशेष गरेर ओलीजीको यो जुन सरकार छ उहाँको के देखियो भन्दाखेरि, म गर्दै जान्छु, पेल्दै जान्छु, हेर्नु न के गर्दो रहेछ भन्ने किसिमको सोचाइबाट अगाडि बढ्नुभएको छ. तर कङ्ग्रेस, जस्तै कङ्ग्रेसले अस्ति प्रचण्डजीलाई अगाडि सारेर विश्वासमा लिन नसकेकै कारणले पुनः प्रचण्डजी ब्याक हुनुभयो भन्ने कुरा पनि
आयो बाहिर। अब प्रचण्डजी ब्याक भइसक्नु भएको छ कि छैन थाहा छैन मलाई, मलाई के लाग्छ भने उहाँ जहाँको तै हुनुहुन्छ, अस्ति चाहिँ उहाँलाई के कुराले रोक्यो थाहा छैन, त्यो प्रस्ताव हामीले अघि सारेको भने उहाँ आफै अघि सर्नु भयो जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो प्रस्ताव त के हो भन्दाखेरि, अब नेपाली काङ्ग्रेस ठुलो पार्टी पनि हो, ठुलो पार्टीले चाहिँ किन प्रचण्डजीहरू पनि त्यही भन्दै हुनुहुन्थ्यो पहिलो संविधान सभा तपाईँले याद गर्नुहुन्छ भने ठुलो पार्टी नपाउने यहाँ ल हेर्नु त सानो पार्टी दोस्रो पार्टी त्यसो पार्टी चलाउने भनेर सरकार भनेर भन्नुहुन्थ्यो होइन। अब हामीले त त्यो नेपाली काङ्ग्रेस नेचुरली एउटा डेमोक्रेसीमा र संसदीय राजनीतिमा ठुलो दलले सरकार बनाउने त्यो परम्परा रहिआएको छ। अहिलेको गठबन्धन साँच्चीकै अन्नेचुरल गठबन्धन हो र यो अन्नेचुरल धरातलमा बनेकै कारणले चाहिँ मुलुकले यति समस्या भोगेको हो। आजको डेटमा आएर पछाडि फर्केर हेर्दा त त्यसको केही प्रतिशत सत्यता त रहेछ। अब हेर्नुहोस् यो त कस्तो गठबन्धन रहेछ भने तपाईँले एउटा गठबन्धनमा अवधि र मन्त्रीहरूको कुरा सुन्नुभयो भने उहाँहरूको मिटिङमा भएका कुराहरू तपाईँहरूले पनि नै टेलिकास्ट गर्नुभएको छ, सुन्दाखेरि यो सरकारको प्रतिपक्षले भन्दा उहाँले बढी आलोचना गर्नुभएको छ। संसदमा पनि देखियो त्यो कुरा, किनभने रियालिटी पनि त्यही हो, यो सरकार आलोचना गर्न लायकको सरकार छ, किन आलोचना गर्ने काम यो सरकारले गरेको छ। कुनै तपाईँको प्रशंसा कुनै उत्साह हुने एमालेकै नेताहरूलाई पनि कुनै उत्साह हुने काम यसले गरेको छ जस्तो उहाँलाई पनि फिल भएको छ, कतिले लाग्यो होला सरकार चाँडै जाओस् भने एमालेकै नेतालाई पनि लाग्यो होला। किन भन्दाखेरि सरकार केही गर्दै गर्दैन, खालि गफ गर्छ, उखान उखान टुकाको हुन त अस्ति ओलीजीले भनौँ मलाई उखान टुका भन्छ नि मैले त्यो होइन भन्नुभयो तर उखान टुकै हो, किन जनताले केही पाएछ नि तपाईँ जतिसुकै जे भन्दै गए पनि अनुभूति गर्न सक्नु पऱ्यो, काम हुन सक्नु काम ठिक छ, दस वर्षपछि मैले पाउँदा तर आज कमसेकम एक स्टेप त अगाडि बढ्नुपर्ने, जहाँको तै उभिया छ भाषण गरिरहेको छ ठग्या छ ठग्या छ। त्यसैले के अरे यही सरकारभित्रका मन्त्री यही सरकारभित्रको पार्टी माओवादीले किन अघि सारेको हो भने कि यो सरकार काम नलाग्ने सरकार भयो, यो सरकारले केही गर्न सक्दैन, माओवादीको विश्लेषण त्यही हो, माओवादीको निर्णय त्यही हो, माओवादीको मलाई लाग्छ कि त्यस कारणले प्रचण्डजीले आफूलाई प्रधानमन्त्रीका रूपमा यदि नेपाली काङ्ग्रेस सहयोग गर्छ भने म तयार छु भनेर भन्नुभएको कारण के भन्दाखेरि त्यो मारा माओवादीको विश्लेषणबाट हो, र ए माओवादीको भन्दा होइन अरूको पनि विश्लेषण गर्ने यो सरकारलाई चाहिँ डिस्प्लेस गर्न आवश्यक भइसकेको छ भन्ने उसबाट अनि प्रचण्डजी आफू अघि सर्नुभयो। अब किन रोकियो किन रोक्नु हो मलाई लाग्छ त्यो चाहिँ अब उहाँले थाहा पाउने कुरा हो। अन्तर्राष्ट्रिय चलखेल के भएको छ दाइ यो बिचमा त्यसो भए? अब यो देश हेर्नुहोस् अब हल्ला छ, मलाई म त्यस्तो बिना त्यस्तो थाहा पाउने व्यक्ति पनि होइन तर अब हल्ला बाहिर छ कि दुईवटा देशको बिचको टक्कर हुन थाल्यो भनेर, नेपाल चाहिँ पुल हुनुपर्ने ठाउँमा दुईवटा देशको टक्कर गर्ने ठाउँ चाहिँ नहोस् नहोस् है, त्यो चाहिँ एकदमै हामीले सबैले सोच्नुपर्छ। नेपाली हेर्नुहोस् हामी नेपालप्रति माया गर्ने सबैले नेपाल र नेपालीकै यो कस्तो राजनीति परिपाटी सुरु भइरहेको छ दाइ, यत्रो यताबाट चाहिँ अलिकति चाहिँ के ठास ठुस परेपछि उतातिर फर्किँदा चाहिँ उतातिर हेरेर खुसी भइदिने, अलिकति ठ्याकठुक परेपछि यतातिर फर्केर खुसी भइदिने, हामी दुईटै असल मित्र हौँ, एउटाको विकल्प अर्को होइन, दुवै हाम्रो लागि असल छिमेकी, हामीले दुवैलाई सँगसँगै लिएर हिँड्नुपर्छ, दुवै सँगसँगै हिँड्नुपर्छ, दुवैसँग सदा सदा राख्नुपर्छ, दुवैलाई हामीले चाहिँ यो त भइदिनुहोस् भने यो भइदिनुहोस् भने यो भनेर हिँड्ने होइन। हेर्नुहोस् हाम्रो आफ्नो अवस्था राष्ट्रिय हितका कुराहरू, राष्ट्रिय हितका लागि हामीले दुवै देशसँग असल सम्बन्ध राख्नुपर्छ। मेरो हित हो नि, मैले तपाईँलाई भन्नुहोस् न, मैले जे पनि बोलेर हिँडेर मेरो छोराछोरी अथवा मेरो चाहिँ अरू परिवारका सदस्यलाई मैले हार्म गर्नु हुँदैन कि, म त त्यो परिवारको जस्तो ठुलो मान्छे हुँ भने यो प्रधानमन्त्री त के हुँदाखेरि अभिभावक हो नि त देशको, उसले त कहाँनिर कसरी मैले कुटनीति मिलाउने, कहाँनिर मैले राजनीति मिलाउने, सबै चिज गरेर सबै परिवारको अभिभावकको रूपमा रहिसकेपछि त परिवारलाई भोलि मैले कसरी उ गर्नु होइन, म त एकदम त जे जे भन् म त एकदम ठुलो मान्छे। हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने मलाई अर्को के लागिरहेको छ भने तपाईँले इन्टर्नल पोलिटिक्स तपाईँको समाप्त भयो भने, मतलब डोमेस्टिक पोलिटिक्समा तपाईँ फेल हुनुभयो भने, समाप्त नभनौँ फेल असफल हुनुभयो भने कहिले त्यसलाई इन्टरनेसनलाइज गरिन्छ क्या। पहिला मैले सुन्थेँ, कहिले विश्लेषण गरेँ पनि हुन्छ तपाईँहरूले पनि, इन्डियामा कहिलेकाहीँ एकदमै पपुलर अनपपुलर हुन थाल्यो भने पाकिस्तानको कुरा ट्याक्क आइहाल्थ्यो, अथवा कहिले पाकिस्तानमा कुनै कुरा अनपपुलर हुन थाल्यो भने इन्डियाको कुरा या बङ्गलादेशको कुराहरू, यो के हुन्छ भने कहिलेकाहीँ त्यो के देखिन्छ भने मेरो नेसनल मतलब अरू देशमा पनि त्यही हुन्छ, मेरो चाहिँ डोमेस्टिक पोलिटिक्स चाहिँ असफल भयो भने
अब यहाँको इस्यु उठाएर त केही हुँदैन. त्यसरी मैले अन्तर्राष्ट्रिय इस्यु उठाइदिएँ भने त मान्छेले कहाँ ध्यान दिने भयो अन्तर्राष्ट्रिय इस्युमा, जसुकै यहाँको चाहिँ असफलतालाई छोपिन्छ भन्ने कुरा. त्यस कारण त्यो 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 हो भने पनि त्यो पनि राम्रो भएन. त्यसले मेरो चाहिँ सुझाव के भन्दाखेरि यसलाई अहिले अध्यक्षता कार्यक्रम जुन तपाईँले अहिले राम्रो प्रश्नहरू उठाउनु भएको छ, यसलाई एउटा प्र्याक्टिकल यसलाई इम्प्लिमेन्टेसन हुन सक्ने कुराहरू तत्काल आवश्यकताको कुराहरू त्यसलाई राखेर यसरी संशोधन गरिदिनु सकियो भने यसले एउटा राम्रो बाटोमा हामी अगाडि बढ्लौँ. नभए अब ठुल्ठुलो नारा दिने हो, नारा जहिले पनि आइरहेको छ. भनौँ न पुँजीगत खर्च अहिले कति 36% हामी गर्न सक्छौँ होइन, 36% पनि गर्न सक्छौँ. त्यति हामीसँग क्यापेसिटी पनि छैन. कति क्यापेसिटी कहाँ बढाएको छ? अहिले यो अघिल्लो वर्ष पनि कुरा गरे हो, त्योभन्दा अघिल्लो वर्ष पनि कुरा गरे हो. यो यो ठाउँमा यो हो त्यो बनाउन हामी यहाँ यहाँ क्यापेसिटी बढाउँछौँ, हामी यो यो गर्छौँ भनेर प्र्याक्टिकली जनतालाई साँच्चै अब किन हामीले हेर्नुहोस् 46 सालपछि जनआन्दोलनपछि जनताले कति ठुलो अपेक्षा, अब 72 सालपछि कत्रो ठुलो अपेक्षा होइन. आफ्नो हामी कहाँ पुगेको छ त आज, हाम्रो राज्यको त आफ्नो ताकत के रहेछ, राज्यको ताकत कसरी बढाउने हो, राजनीतिलाई कसरी सम्मानित गर्नु, जनताको विश्वास राजनीतिले कसरी लिने हो, विश्वसनीय राजनीति गर्नुपऱ्यो नि. त्यो विश्वसनीय राजनीति गर्ने मैले बोलेको कुरा जनताले ए यो है मेरो नेता है यो ठिक हो यसले बोला जे बोल्छ त्यसले गर्छ भनेर त्यो कुरा देखाउन हामी सबै राजनीति गर्ने दलका नेताहरू हेर्नुहोस् यति धेरै दुःख गरेर आएका छौँ, कष्ट भोगेर होइन. अनि राजनीतिलाई अहिले के भन्दा वितृष्णापूर्ण रूपमा चाहिँ राजनीतिलाई अगाडि लाने हो, खालि नारा दिने हो. अहिले कसले पत्याउँछ त, तपाईँ गएर 20 जना सोध्नुहोस्, कोही न यस्तो हुने भयो अरे तपाईँले एक वर्षमा यस्तो पाउने हुनु भनेर कतिजनाले पत्याउला नि मलाई भन्नुहोस् त. त्यो एकजनाले पनि पत्याउनु, किनभने हामीले त्यसको आशामा बोलेको कुरालाई कसरी पुरा गर्छौँ भन्ने कुराको हामीसँग दिमागमा केही पनि छैन. लिडरसिप त्यो राख्नु पऱ्यो नि. म यसरी म यहाँबाट यो हिँड्छु, यहाँबाट यो हुन्छु, यसरी डेभलप गर्छु, म यो नयाँ संयन्त्र मेरो यस्तो हुन्छ, यसलाई यसरी प्रभावकारी बनाउँछु, यस यहाँबाट यसरी रकम बनाउँछु, यो कुराहरू चाहिँ छैन भनिसकेपछि त्यसरी मेरो चाहिँ अनुरोध गर्दाखेरि राजनीतिलाई नै अहिले चाहिँ हामी सबै राजनीतिक दलहरू मिलेर एउटा सम्मानित राजनीति, जनताले विश्वास गर्न सक्ने राजनीति, जनताको दुःखलाई हेर्न सक्ने र जनतालाई सुख दिन सक्ने राजनीति गर्नुपर्छ. त्यो त्यो अर्थमा हामीले चाहिँ हेर्न सक्नुपर्छ. त्यो भयो भने सबै चिज जस्तै अब यो अवस्थासम्म आइपुग्दाखेरि त अब नयाँ कोलिसनको गभर्मेन्ट बन्नुपर्छ भन्ने तर्क अहिलेको सत्ताहरू दलहरूबाटै आइराखेको अवस्था छ. अब पुनः अहिले तत्कालको लागि सरकारको परिवर्तन हुने कुरा चाहिँ टरेको हुन सक्ला बजेटसम्मलाई. त्यसपछि चाहिँ कङ्ग्रेस पुनः सत्ताको यो चलखेलका लागि वा सत्ता परिवर्तनको लागि आफ्ना गतिविधिहरू अगाडि बढाउने सम्भावना. अब हेर्नुहोस् हामी प्रतिपक्ष पार्टी छौँ अहिले. अब सत्ता पक्षकै नेताहरूले यो बजेटसम्म मात्र बजेट घोषणा गरेपछि यो सरकार जान्छ भनेर भन्नुभएको छ होइन, एकदम पत्र पत्रिकामा पढिएको छ. अब कति सत्यता छ हेर्नु त्यसमा. अब फेरि नेपाली कङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने प्रयास थाल्छन् कि पुनः अस्तिकै कुरालाई चाहिँ जहाँबाट रोक्यो त्यहाँबाट अगाडि बढाउने राजनीति सम्भावनाको खेल हो. राजनीतिमा परिस्थिति कसरी विकसित भएर आउँछ र राजनीतिमा त्यसलाई कसरी विश्लेषण गर्ने विश्लेषकहरूले त्यसपछि अनि यसरी जाउँ भन्ने कुरा त्यसपछि हुन्छ. मलाई लाग्छ अहिले त हामी यो यसरी जान्छ भन्ने कुराको अहिले प्रेरित गर्नु हुँदैन. हामी त स्पष्ट रूपमा भनेका छौँ जनताको लागि काम गर्ने, संविधान कार्यान्वयन गर्ने, जनताको अहिलेको कष्ट समाधान गर्ने, भूकम्प पीडितलाई उ गर्न सक्ने, भूकम्पीलाई चाहिँ समाधान गर्नु, समस्या समाधान गर्न सक्ने त्यस्तो किसिमको एउटा चाहिँ सबैको चाहिँ होस् भनेर अगाडि बढौँ. त्यही त्यही उसमा भने हो अस्तिको हाम्रो पनि त्यही समर्थन दिन्छ भन्दाखेरि जस्तै अब यो बजेट त अब नीतिता कार्यक्रमलाई छुने गरी अब पेस होला संसदमा, तर त्यही आधारमा पास हुने सम्भावना त नरहला नि. भोलि अब यही कोलिसन चलिरह्यो तपाईँहरू त अब यस्तो दिने कुरा त छँदैछ. फेरि सरकारको अलिकति अस्ति अलि अपरिपक्व भयो कि जस्तो पनि लागिरहेको छ. अपरिपक्व त साथ भोलि होला कामहरू. मलाई के लागेछ भने यो सरकारले पेस गर्ने कुरा हो, सरकारले पेस गरेको छ. अर्को सरकार आएपछि फेरि अर्को किसिमले आफ्नो लानु पनि आवश्यक हुनसक्छ. त्यसमा यो भनेपछि त्यसो भए हामी यसलाई यसरी बुझ्दा पनि फरक नपर्ला, यो यो सरकारले आफ्नो एउटा कामको रूपमा नीतिता कार्यक्रम पनि अगाडि सार्नुभएको, बजेट पनि उहाँहरू पेस गर्नुहुन्छ, तर त्यो पारित हुने नहुने कुरा अगाडि भन्ने सरकारले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने छन् भन्ने बुझ्दा हुन्छ. त्यो त अब सरकार परिवर्तन भयो भने त यो यो सरकारले पेस गरेको बजेट व्यक्तिगत रूपमा तपाईँ के भन्नुहुन्छ, कति दिनसम्म सरकार परिवर्तन होला जस्तो देखिन्छ राजनीतिको एउटा विद्यार्थीको हैसियतले मैले तपाईँलाई सोधेँ.
अब अहिले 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 त्यो भनिहाल्न सक्ने स्थिति चाहिँ छैन. अहिले अब 15 गते बजेटपछि अहिलेको प्रधानमन्त्री राजीनामा गर्ने छन् भन्ने हल्ला छ, हैन सरकार यसरी जान्छ भन्ने हल्ला छ, अनेक हल्ला छन्. हेरौँ कस्तो किसिमको डेभलपमेन्ट हुन्छ. यथास्थितिमा उहाँले भने जस्तै स्थानीय निर्वाचन तत्काल सम्भव छैन त्यसो भए? होइन, हामी त चाहन्छौँ, त्यसका लागि पूर्वाधार तयार हुनु पऱ्यो, त्यसलाई सबै सहमति हुनु पऱ्यो. हामीसँग यद्यपि सल्लाह गरिएन, हाम्रो आज हाम्रो आदरणीय नेता शेरबहादुर दाइले पनि भन्नुभयो हामीसँग सल्लाह भएन भनेर भन्नुभयो. आखिरमा एउटा प्रतिपक्षी दलसँग ए मैले एउटा निर्वाचन गराउन सक्छु, किन हामी त निर्वाचन चाहने हुने, हामी लोकतन्त्रवादी हौँ नि. लोकतन्त्रका चाहिँ आज पनि काङ्ग्रेसलाई लोकतन्त्रको चाहिँ उसमा पर्याय मान्छन् नि, किन जहिले पनि लडाइँ लडे जतिसुकै जोखिम लिनु पर्यो जीवनको, लडाइँ लडेको काङ्ग्रेसले नै हो नि. यो यो अहिलेको गणतन्त्र भन्नुहोस् लोकतन्त्र भन्नुहोस् यो लिएर आउनको लागि त काङ्ग्रेस ठुलो चाहिँ तपस्या गरेका छ नि. आज 70 वर्षको तपस्या छ काङ्ग्रेसको, आज पछि अरू पार्टी त पछि जन्मेका हुन्छ. एउटा कुरा चाहिँ आजको बहसबाट चाहिँ मैले थाहा पाएँ दाइ, अब कङ्ग्रेस चाहिँ सशक्त रूपमा अगाडि बढ्दैछ संसदमा, अब चाहिँ टुलु टुलु हेर्दैन, बढ्नै पर्छ बढ्नै पर्छ. जनताको पक्षमा जनताको माझमा बस्ने पार्टीले, जनताको सदा नगिस रहेको पार्टीले, अहिले पनि जनताले सदा काङ्ग्रेस नजिक थाल्छ, जोसुकै सत्ता मस जेसुकै होस् तर काङ्ग्रेसप्रति आश छ, काङ्ग्रेसप्रति एउटा भरोसा छ. अरूले त जे जे नारा दिन्छ, काङ्ग्रेसले बडो हेर्नुहोस् काङ्ग्रेसको एउटा अचम्मको उसको भने हामीले धेरै नाराका कुरा गर्छौँ, नारामा नारा लगाउने कुरामा नारा दिने कुरामा हामी कमजोर छौँ, तर काम गर्ने कुरामा आज पनि तपाईँको काङ्ग्रेसको नीतिका कारणले 47 नीतिका कारणले आज पनि इकोनोमिक स्टेबिलिटी हेर्ने हो भने आज त्यो पनि छ. त्यसैले के त हामी चाहिँ के छ भने यो देशको जिम्मेवारी ठान्छौँ, जनताप्रतिको जिम्मेवारी छ हाम्रो भनेर ठुलो हामीले त्याग तपस्याएका थियौँ. नेपाली जनताले धेरै ठुलो हामीलाई चाहिँ सहयोग पुर्याएका छन्, त्यो प्रतिको हाम्रो जिम्मेवारी हामीले बोध गर्छौँ. अरू राजनीतिक दलको चाहिँ के देखियो भने त्यो जिम्मेवारी बोध चाहिँ उहाँहरूको त्यति बलियो रूपमा चाहिँ देखिएको छैन. हस् त धन्यवाद नवीन भाइ, समय दिनुभयो, धन्यवाद. दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद नवीन राज जोशी. आजको लागि स्टेट टक यति नै, सपोर्ट युनिट लगायत मैले पनि बिदा दिनुहोस्, नमस्कार.